നല്ല വളരെ പറഞ്ഞു. मन्तव्यलाई जोड्ने मन्तव्यका लागि मञ्चमा निम्ति आउन चाहन्छु. अझै पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ. अझै पनि उन्नति प्रगति हुँदै जाओस्, हाम्रो म्याग्दी जिल्लालाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनु भएको छ. अझै पनि राम्रो पनि अनुरोध गर्दछु, सम्मान कार्यक्रम हुँदाखेरि कमजुसाई नगरिकन तालीले सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु. पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र दर्शक महानुभावहरूलाई ताली बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु. सङ्गीतकार, सर्जक एवं सङ्गीतकार तपाईँ हाम्रो सम्पूर्ण सम्पूर्ण यस कार्यक्रमका प्रमुख अतिथि. तिनवटा कुरा सँगसँगै लैजान सक्यो भने मात्रै महिला नेतृत्व विकास हुन सक्छ भन्ने मलाई लागिरहेको छ. शिक्षित बन्न सक्दैनन् तबसम्म महिलाहरूसँग ठिक र बेठिक छुट्याउन सक्ने क्षमता, विश्लेषण गर्न सक्ने क्षमता, आफ्नो निर्णय लागू गर्न सक्दैनन्. त्यसैले महिला आर्थिक सशक्तिकरण दोस्रो कुरा हो. तेस्रो कुरा राजनीतिक र सामाजिक सशक्तिकरण हो. मैले यसो भनिराख्दाखेरि राजनीतिक र सामाजिक हिसाबले सशक्त बनाउने पहिलो जिम्मेवारी राजनीतिक दलहरूको हो. अघि हाम्रा भूपमान्यज्यूले भन्नुभएको छ, सम्पूर्ण दिदीबहिनीहरू आफ्नो इच्छा लागेको पार्टीमा प्रवेश गर्नुहोस्. पार्टीको ढोकाबाट अगाडि बढिसकेपछि समाजमा पछाडि पारिएका महिलाहरूलाई प्रोत्साहन गर्दै अगाडि बढाउने जिम्मा राजनीतिक दल र त्यो दलमा आबद्ध नेताहरूको दायित्वको कुरा हो. तर मैले त्यस्तो देखिरहेको छैन. कोही महिला अगाडि बढ्न थाल्यो भने विभिन्न हिसाबले उसलाई हतोत्साहित गर्ने हाम्रो वातावरण छ. त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू राजनीति गर्नुहोस्, सामाजिक क्षेत्रमा अगाडि आउनुहोस्. तर सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा अगाडि बढ्दाखेरि बाटो असाध्यै घुमाउरो छ, असाध्यै कठिन छ. कठिन बाटोमा अगाडि बढ्ने बेलामा कसैले विरोध गर्यो, कसैले धकेल्न खोज्यो भने पनि न आत्तिकन न मात्तिकन
कसैको उत्साहमा नलागिकन थिरताका साथ आफूलाई समाजमा अगाडि बढाउने हिम्मतका साथ उभिन जरुरी छ भन्ने मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूलाई लाग्न सक्छ थम्मया थापा र नरदेवी पुन यत्तिकै सरकारको एउटा मन्त्रालयको जिम्मेवारी वहन गरिएको छैन। हामीले पनि धेरै सङ्घर्षहरू गरेका छौँ, धेरै अप्ठ्यारोसँग जुडेका छौँ। हामीलाई हतोत्साहित बनाउने वातावरणको विरुद्ध आफूलाई उभिएका छौँ। त्यसैले आज तपाईँहरूको चेली त्यो ठाउँमा पुग्ने अवसर प्राप्त भएको छ। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई हिम्मतका साथ अगाडि बढ्नको निम्ति सम्पूर्ण राजनीतिक दलहरूलाई चुनावको बेलामा सभा सम्मेलन गर्ने बेलामा अगाडिमा लाइनमा लाउने मात्र होइन नेतृत्वमा पुर्याउनको निम्ति पनि पहल कदमी लिनको निम्ति अनुरोध गर्न चाहन्छु। नारायणमा देखेर विदेशी नै बाध्य छन्। त्यसैले आज तिनै तहको सरकारले मिलेर हाम्रो स्थानीय स्रोत साधनहरूको सम्भावनाको खोजी गर्न नितान्त जरुरी छ। बजारको अवस्थाको अध्ययन गर्न जरुरी छ। त्यति मात्र होइन, हाम्रा नागरिकहरूलाई सिपयुक्त नागरिक बनाउनको निम्ति व्यावसायिक तालिम दिन जरुरी छ। मैले यसो भनिराख्दाखेरि मलाई एउटा कुरा साध्दै सम्झना छ। हाम्रा दिदीबहिनीहरूले तरकारी खेती गर्नुहुन्छ, असाध्यै दुःख गर्नुहुन्छ। त्यो तरकारी आफैले घरमा पनि प्रयोग गर्नुहुन्छ, अरूलाई मन लागेको मान्छेलाई बाँडेर पनि खानुहुन्छ, अन्तिममा नाफा भएन भन्नुहुन्छ। तपाईँहरूले घरमा खाएको त्यो तरकारी, तपाईँले उत्पादन गरेको तरकारीको पनि मूल्य छ, तपाईँले मन लागेको मान्छेलाई दिएको त्यो तरकारीको पनि मूल्य छ। यी सबै कुराको जोड हुन जरुरी छ। त्यसैले हामीले व्यावसायिक तालिमको नितान्त जरुरी भएको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। सँगै हिजोका सरकारहरूले हिजोका दिनहरूमा धेरै नागरिकहरूले तालिम प्राप्त गरे, धेरैको घरमा जाँदाखेरि तिन चारवटा पाँचवटासम्म प्रमाणपत्रहरू झुन्डिएको देखिन्छ, तर तालिम गरे अनुसारको व्यवसायमा लागेको मैले देखेको छैन। त्यसैले अब आवश्यकतामा आधारित तालिमको व्यवस्था गर्न नितान्त जरुरी छ। तालिम पछि उसलाई व्यावसायिक बनाउनको निम्ति, उसलाई उद्यमी बनाउनको निम्ति तिनै तहको सरकारले प्रोत्साहन गर्न जरुरी छ। साह्रो अप्ठ्यारोमा हातेमालो गर्न जरुरी छ र उसलाई उद्यमीको रूपमा उभ्याउन तिनै तहको सरकारले प्रयत्न गर्न नितान्त जरुरी छ। ऊ उद्यमी मन्त्री भएपछि जानकारी प्राप्त गरे, सयपत्री फुल असाध्यै प्रयोग असाध्यै राम्रो चिज रहेछ। यो माला लगा माला उनेर लगाउन पनि मिल्ने यही फुलको भने ब्राउन पाउरोटी असाध्यै महँगोमा किनेर खाने चलन छ। त्यो ब्राउन पाउरोटी केबाट बन्छ होला भनेर मैले सोध्दै गएँ, गहुँबाट बन्नु रहेछ। हाम्रा धेरै किसानहरूले गहुँ उत्पादन गर्ने गरेका छन्। अब ती गहुँबाट उत्पादन गरे गहुँलाई हामीले पिसेर रोटी र ढिँडो मात्र खाने होइन, गहुँलाई पाउरोटी बनाउन सक्ने त्यो सिप हाम्रा नागरिकलाई हुन जरुरी छ। हाम्रा नागरिकले उत्पादन गरेका ब्राउन पाउरोटीलाई पोखरासम्म लगेर बेच्ने व्यवस्था अब स्थानीय सरकार र प्रदेश सरकारले गर्न नितान्त जरुरी भएको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। अहिले म खुसीका साथ भन्न चाहन्छु, म अघिल्लो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हाम्रो नगरपालिकाले एउटा कार्यक्रमको आयोजना गरेको थियो। मैले दिदीबहिनीहरूसँग भनेको थिएँ, अब हामीले उत्पादन गरेका चिजलाई बजार देखाउन जरुरी छ। यसो भयो भने गाउँमा उत्पादन गर्ने किसान पनि हौसिएर उत्पादन गर्नेछन् र बजारमा ल्याउँदाखेरि बजारका जनताले पनि नागरिकले पनि स्वस्थ खानेकुरा पाउनेछन् र हामीलाई पनि दिदीबहिनीहरूको समूहले म्याग्दी बजारमा गाउँका चिजहरूलाई बजार ल्याएर बेच्ने व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले गण्डकी प्रदेश सरकारले धेरै कुरा गरेको छ, तर त्यसमध्ये म एउटा महत्त्वपूर्ण कुरा मात्र यहाँको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूले सुन्नु भएको छ कि छैन, स्वरोजगार सिर्जना गर्नको निम्ति गण्डकी प्रदेश सरकारले आफ्ना नागरिकहरू सामु सूचनाहरू प्रवाह गरिरहेको छ। मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, हिजो जस्तै तालिम गरेर भित्तामा प्रमाणपत्र झुन्डाउनेहरूलाई यो तालिममा समावेश गरिने छैन। जसले सरकारले मलाई यो तालिम दियो भने मैले यो यो काम गरेर जीवन निर्वाह गर्नेछु, अथवा मैले आर्थिक आय आर्जनमा मलाई आफूलाई संलग्न गराउने छु भन्ने हिम्मतका साथ आउनुहुन्छ, तपाईँहरूलाई गण्डकी प्रदेश सरकारले फुल प्याकेजमा तालिम दिनेछ। त्यति मात्र होइन, अत्यन्त गरिब नागरिक हुनुहुन्छ भने ब्याजमा सहुलियत गर्ने कुरा पनि यहाँको बिचमा म राख्न चाहन्छु। म सङ्घीय सरकारसँग मैले आफ्ना लबिङ सुरु गरेको छु, गण्डकी प्रदेश सरकारले तालिम प्राप्त दिएका व्यक्तिहरूलाई सङ्घीय सरकारले युवा स्वरोजगारको बजेट दिनको निम्ति मैले लबिङ गरेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। त्यति मात्र होइन, अहिले तालिम प्रदायक संस्थाहरू तैपनि गण्डकी प्रदेश सरकारले एउटा रोस्टरको तयार गरेको छ। केही केही दिदीबहिनीहरूलाई फोन गरी गरी आफ्नो नाम दर्ता गर्नुभएको छ, त धेरैले थाहा पाउनु भएको छैन होला। तपाईँहरूसँग सिप छ, तपाईँहरूले तालिम दिन योग्य हुनुहुन्छ भने गण्डकी सरकार सामाजिक विकास मन्त्रालयमा आफ्नो संस्था र आफ्नो नाम दर्ता गराउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले देशमा सङ्घीयता आएको छ, तिनै तहका सरकार देशको विकासको गतिमा आफूलाई अगाडि बढाइरहेका छन्, हर मजदुर नागरिकको सेवा गर्ने कोसिस गरिरहेका छन्। अब तिनै तहको सरकारले सहर लगानीमा प्रतिफल आउन सक्ने कार्यक्रमहरू सँगसँगै लान जरुरी छ। सङ्घीय सरकारले एउटा कार्यक्रम ल्याउने, प्रदेश सरकारले अर्को कार्यक्रम ल्याउने र स्थानीय सरकारले अर्कै कार्यक्रम ल्याउने भयो भने यसको प्रतिफल देखिँदैन। त्यसैले हामी तिनै तहको सरकार सल्लाह गरेर छलफल गरेर प्रतिफल ल्याउन सक्ने हाम्रा नागरिकले सङ्घीयता भनेर पत्र गर्नको निम्ति टेन्डर आह्वान गरिसकेको कुरा यहाँको बिचमा जानकारी गराउँछु। अहिले गण्डकी प्रदेश सरकारले एक स्थानीय तह एक उद्योग ग्रामको घोषणा गरेको छ। सामाजिक विकास मन्त्रीले मैले म्याग्दी जिल्लाको छवटै स्थानीय तहको मनमना विचार गर्दाखेरि हाम्रो प्रदेश नम्बर एकबाट कबाट हामीले रघु गङ्गाको भगवतीमा रहेको खरी ढुङ्गाको प्रयोग गर्ने गरी एउटा उद्योग स्थापना गर्नुपर्छ भन्ने लागेको छ। दोस्रो, हाम्रो मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि कार्यक्रम ख क्षेत्रमा लैजानुपर्छ भन्ने मान्यता छ। त्यसैले हामी दुईटै क्षेत्रलाई समान ढङ्गले अगाडि बढाउनको निम्ति कोसिस गरेका छौँ। त्यति मात्र होइन, हाम्रो म्याग्दी जिल्ला जडीबुटीको धनी देश हो, धनी जिल्ला हो, त्यसैले हाम्रा पाखा पखेरामा रहेका हाम्रा जडीबुटीहरूलाई प्रशोधन गर्ने कुरालाई पनि सामाजिक विकास मन्त्रालयले अगाडि बढाएको कुराहरूको बिचमा म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो म्याग्दी जिल्लाका कैयौँ बस्तीहरू अँध्यारो छन्, उज्यालो बनाउने जिम्मा आज प्रदेश सरकारको सङ्घीय सरकारको भागमा परेको छ। त्यसैले उज्यालो बनाउने सवालमा प्रदेश सरकार गम्भीर छ भन्ने कुराहरूको बिचमा जानकारी गराउन चाहन्छु। मैले यसो भनिराख्दाखेरि मैले देखेको छु आजको बजारमा म्याग्दीको बेनी बजारको पसलहरूमा राखिएका वस्तुहरू कति हामीले उत्पादन गर्न सक्यौँ। हामी आज अलि धेरै अल्छी बनेका छौँ कि भन्ने कुरा पनि मैले महसुस गरेको छु।